छाडा चौपाएको समस्या गुलेरिया नगरपालिकामा मात्र नभएर बडियाताल गाउँपालिका, बासगढी नगरपालिका, मधुबन नगरपालिका र राजापुर नगरपालिकामा विद्यमान छ। छाडा छोडिएका गाई गोरु व्यवस्थापनका लागि गुलेरिया नगरपालिकाले पहल थाले पनि समस्या भने उस्तै छ। गाई वस्तुहरू गाई गोरुहरू आएको कुराहरू हाम्रो सुन्नमा पनि आएको छ, रेकर्डमा पनि देखिएको छ। अब यसलाई नियन्त्रण गर्नुको लागि के त भन्दा पहिला त पहिचान हुनु पर्यो। पहिचानको लागि दिने हामीले दिने हाम्रो नगरपालिकाभित्रका दिने गाई गोरुहरूलाई दिने हामीले त्यो स्टिकर टाँगेर दिने टाँसेर दिने हाम्रो तिनको पहिचान हुन्छ। त्योभन्दा बाहिरबाट दिने इन्डियाबाट आउनेलाई दिने हामीले त्यसैको आधारमा बोर्डरमा दिने रोक्ने दिने प्रयत्न प्रयास दिने। गुलेरिया नगरपालिकाका सबै वडामा छाडा छोडिएका गाई गोरुले हैरान पार्ने गरेका छन्। हैरान बनेका स्थानीयले नगरपालिकामा समस्या समाधानका लागि आग्रह समेत गर्दै आएका छन्। गुलेरिया नगरपालिकाको आय स्रोत समेत न्यून रहेका कारण छाडा चौपाया नियन्त्रणमा समस्या देखिएको नगर प्रमुख मुक्तिनाथ यादवको भनाइ छ। हाम्रो गुलेरिया नगरपालिकाको आय व्यय पनि कम छ। त्यो समस्याको समाधान गर्नको लागि सबभन्दा पहिला हामीले आर्थिक स्थितिको जरुरी छ। जबसम्म आर्थिक अवस्था हुँदैन छाडा गाईले समस्या समाधान गर्न एकदमै गाह्रो भइरहेको छ। मात्रै गाईले खोरमा राखेर हुँदैन, तिनीहरूको लागि चाराको पनि व्यवस्था गर्नु पर्यो, तिनीहरूको लागि एउटा छाना बनाउनु पर्यो, भुसा कहाँ राख्ने, भुस पनि पाइनन्, पराल पनि पाइनन्, तिनीहरूलाई गाईले चराउने मान्छे पनि पाइनन्, धेरै समस्या छ यहाँ। पछिल्लो समय सडकमा छोडिने छाडा चौपाएका कारण ओहोरदोहोरमा मात्र होइन सवारी दुर्घटनामा समेत जोखिम बढाएको छ। नगरपालिकाले समस्या समाधानका लागि छाडा छोडिएका गाई गोरु व्यवस्थापनमा कान्जी हाउस निर्माण गर्न भने पहल कदमै लिने भएको छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।